यो रेडियो नेपाल हो अब उषा लोहनीबाट समाचार सुन्नुहोस् मंगसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको चहर पहल छ निर्वाचनको दिन आउन पाँच दिन मात्र बाँकी रहँदा उम्मेद्वार पनि मत माग्न घर दैलो कार्यक्रममा व्यस्त रहेका छन् प्रचार प्रसारका लागि विभिन्न पार्टीका शीर्ष नेताहरू मुलुकका विभिन्न स्थानमा आयोजित चुनावी सभामा सम्बोधन गर्न व्यस्त हुनुहुन्छ निर्वाचन आयोगले मंगिर एक गते राती बाह्र बजेसम्म दल तथा उम्मेद्वारले प्रचार प्रसार गर्न पाउने जनाएको छ निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रभावकारी अनुगमनका लागि निर्देशन दिएको छ विगतको तुलनामा आचार संहिता उल्लंघनका घटनामा कमी आए पनि निर्वाचन प्रचार प्रसारको अवधिमा हुन सक्ने उल्लंघनका घटनामा आयोग सचेत रहेको र अनुगमनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो निर्वाचन आचार संहिताको पूर्ण पालनाका लागि आयोगले सबैसँग पुनः आग्रह समेत गरेको छ निर्वाचन आयोगले काठमाण्डुस्थित कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिहरूलाई मंगसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका बारेमा आयोगको कान्तिपथ स्थित कार्यालयमा हिजो आयोजित कार्यक्रम बीच जानकारी गराएको छ कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष पारदर्शी बनाउन भएका तयारी बारे जानकारी गराउनु हुँदै अन्तर्राष्ट्रिय समुदायले पुरयाएको सहयोग र देखाएको सदाय सताको प्रशंसा गर्नुभयो प्रमुख आयुक्त थपलियाले विगतका निर्वाचनका अनुभवले आगामी निर्वाचनमा थप सुधार गर्नको निमित्त सहयोग पुग्ने भयो सर्वोच्च अदालतले लंगिक पहिचान, पहिचान फरक परेका कारण तेस्रो लिङ्गीलाई समानुपातिक तर्फको बन्द सूचीबाट नाम हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले हिजो निर्वाचन आयोगको उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ आयोगले बन्द सूची र नागरिकतामा लैंगिक पहिचान फरक परेका प्रतिनिधि सभाका सत्र र प्रदेश सभाका बीस गरी जना उम्मेद्वारको नाम समानुपातिक तर्फको बन्द सूचीबाट हटाएको थियो नेपाली कांग्रेसले पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गर्ने जनालाई कार्यवाही गरेको छ कांग्रेसको केन्द्रीय अनुशासन समितिले आगामी मंगसिर चार गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन दुई हजार पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वार विरूद्ध बागी उम्मेद्वारी दिएको भन्दै जनालाई कार्यवाही गरेको हो कार्यवाहीमा पर्नेमा कांग्रेस हुम्लाका महासमिति सदस्य मंगल बहादुर शाही बाराका महाधिवेशन प्रतिनिधिद्वय रविन्द्र न्द्र प्रसाद रोशन यादव वीरेन्द्र प्रसाद यादव क्रियाशील सदस्य धर्मेन्द्र प्रसाद यादव र जिल्ला सदस्य राम एकवाल प्रसाद यादव रहेका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण श्रमिकलाई श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै आफू कार्यरत मुलुक बाट श्रम स्वीकृति नवीकरण गर्न आग्रह गरेको छ अवधि सकेपछि श्रम स्वीकृति नवीकरण नगरेको अवस्थामा वैदेशिक रोजगारीमा रहँदा मृत्यु भएका कतिपय नेपाली श्रमिकका परिवारले पाउने कल्याणकारी सेवा सुविधा उपभोग गर्न नपाएको देखिएको जनाउँदै दे, मन्त्रालयले श्रम स्वीकृतिको अवधि समाप्त हुनु अगावै नवीकरण गर्न आग्रह गरेको हो लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएको भालुवाङमा मुख्यमन्त्री कार्यालय स्थानान्तरणका लागि संरचना तयारी गर्ने काम भइरहेको छ राप्ती लाल मटिया स्थित राप्ती प्राविधिक शिक्षालयलाई एक महिना अघि सरस्वती माभिमा स्थानान्तरण गरेपछि सो स्थानमा मुख्यमन्त्री कार्यालय लगायत अन्य मन्त्रालयका लागि संरचना मरमत गर्ने कार्य भइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका कार्यकारी निर्देशक छविराज पोखरेलले बताउनुभयो स्थायी राजधानी तोके पनि अहिलेसम्म भालुवाङबाट कामकाज हुन सकेको छैन ग्रामीण तथा शहरी विकास मन्त्रालय र स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय भालुवाङमा सरे पनि काम भने बुटोलबाट हुँदै आएको छ स्थायी राजधानी तोकिएपछि प्रदेशको स्थायी राजधानीलाई आवश्यक पर्ने संरचना निर्माण गर्न प्रदेश पूर्वाधार विकास प्राधिकरण गठन भई काम गर्दै आएको

अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्न केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा चा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ नेपाल टेलिकम राष्ट्रको संसार अब समाचार अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मध्य पश्चिमांचल विश्वविद्यालय मानविकी र सामाजिक शास्त्र संकाय डीनको कार्यालयका अंग्रेजी विषयका विज्ञ विनय कुमार दास र परीक्षा समितिका संयोजक सहायक डिन कमलेश डीसी विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ उम्मेद्वार छनौटमा अनियमितता गरेको भन्दै उनीहरू विरूद्ध हिजो विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरियो हो. अब अन्तर्राष्ट्रिय समाचार अमेरिकी राष्ट्रपति जो बाइडेन र रा, चिनिया राष्ट्रपति सी जिनपिङ बीच इण्डोनेशियाको वालीमा तीन घण्टा लामो ऐतिहासिक शिखर वार्ता भएको छ वार्ताको क्रममा दुवै राष्ट्रपतिले आपसी द्वन्द समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन् ताइवान र अन्य विषयमा महिनौदेखि जारी तनावका बीच जी ट्वेन्टी शिखर सम्मेलनको क्रममा भएको यो भेटले दुई देश बीचको सम्बन्ध सुधार हुने आशा पलाएको छ यो सँगै रेडियो नेपालबाट बिहान दस बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ हवस्त नमस्कार